गाइज वेलकम टु माई ब्लग है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि आरामै छु होइन। फेरि आज नि खोलामा नुहाउन आएको है, केटाहरू चाहिँ खोलामा नुहाउन गइसक्यो, अनि अझै म मात्र केटाहरू अगाडि छ, खोला पुगिसक्यो, म चाहिँ ढिलो भयो होइन। अनि आज नि खोलामा त्यही अस्ति नै रमा जाने हो, पौडी खेल्ने नहुने है। अब 4-5 मिनट पुग्छु म खोलामा, केटाहरू देखिन्न, हामी चाहिँ देखिन्न है। खोलामा गएर र आएर है रमाइलो गरिन्छ। त्यहाँ केटाहरू त्यहाँ के त्यहाँ देखिएन कि, अनि केटाहरू चाहिँ नुहाउन लाग अहिले, मनी गएर नुहाउने हो होइन, जम्मा लगाएर कपडा सपडा धुने हो अनि नुहाउने हो केटाहरू। के के भन्दाखेरि बसेर म चाहिँ एक्लै गरेँ आउनु बेला, अब जाँदाखेरि चाहिँ सँगै हुन्छ। अनि उता तलतिर चाहिँ गोठालोहरू छ है, तल अहिले चाहिँ अनि म एक्लै, केटाहरू चाहिँ त्यहाँ अझै देखिँदैन होला, म त्यहाँ कि दुई तिनजना हेर्दाखेरि चाहिँ चोरको चन्डालहरू सबै चोरहरू चन्डालहरू सबै त्यहाँको हेरिरहेको मासालाहरूले रनिङ माइकलहरूले चन्डालहरू छ सबै चन्डाल। ओ तँ सेतो कपडा आएन, तँ झन् मेन चन्डाल दिएको चोरोमा काटोस् लास्ट फटा चोरोमा सर। अनि हामी चाहिँ दौडिन्छौँ है, म ठ्याक्कै पुगेँ ल, म चाहिँ पारि जान लाग्यो है, गम गम थुपिँदैन, अस्ति नि यत्तिकै आएको छु कि, म दाइछ कला खाने यार, यहाँ चाहिँ कपडा धोइरहेको छ है सुजन छेत्रीले। उताहरूको चडरकाले घने मैले के भने मैले चाहिँ यार अहिले त देखाएको छैन, के बुझिँदैन मलाई अहिले, म बोल्दै पानी मान्न पानी यार बोल्ने देखिन्न, फेरि आइजन फेरि ओके
ओके सुके मलाई हाम्रो दिने दे हेर्दा ल ल ल रेडी रेडी 1 सुके छिटो किन हुन्न के रेडी 1 2 3 and go अब एकछिन पौडी खेल्छौँ है पौडी खेल्छौँ अनि कपडा धोएर चाहिँ भइसक्यौँ पौडी खेलेर एकछिन भनेपछि घर जान्छौँ हामी यो नयाँ क्रक्स लदास उता न उता कलर पठाइ निस्किन्छु त्यो ल है त गाइस ल आए है त म स्याम्पु बारी हो छाप्रेङ छुप्रुङ गर्दैन होइन केटा आऊ यता सुन यहाँ चाहिँ गइ नि है बिचरा डुबेर मर्न आइसक्यो यताहरू चाहिँ खेत रोपेर पुरै यस्तो भइसक्यो होइन रोपिसक्यो यता चाहिँ पुरै ट्याक टुक्क लगाएर तल तल नि रोपे होइन अनि म चाहिँ अब एकछिन पछि भिडियो भ्लग गरिदिन्छु है ए भिडियो भ्लग बन्द गरिदिन्छु लामो बनाउँदिनँ है अनि आजको चाहिँ यति नै हो अब भरे रमाइलो गऱ्यो भने भिडियो गर्छु त्यसको नि है अनि आज यो दिनमा हामी चाहिँ खोलामा आइरहन्छौँ धेरै जस्तो त्यही भएर अहिले गाई बनाएर जान्छौँ भिडियो ल आजको भ्लग चाहिँ यहीँ भयो ल